ॐ आयुर्दा अग्ने अग्न आयुर्दा आयुर्दा अग्ने हविषो हविषो अग्न आयुर्दा आयुर्दा अग्ने हविषः आयुर्दा इत्यायुः दाः अग्ने हविषो हविषो अग्ने अग्ने हविषो जुषाणो जुषाणो हविषो अग्ने अग्ने हविषो जुषाणः हविषो जुषाणो जुषाणो हविषो हविषो जुषाणो घृतप्रतीको घृतप्रतीको जुषाणो हविषो हविषो जुषाणो घृतप्रतीकः घृतप्रतीको घृतप्रतीको जुषाणो जुषाणो घृतप्रतीको घृतयो निर्घृतप्रतीको जुषाणो जुषाणो घृतप्रतीको घृतयोनिः घृतप्रतीको घृतयो निर्घृतप्रतीको घृतप्रतीको घृतयोनिरेध्येति घृतयो निर्घृतप्रतीको घृतप्रतीको घृतयोनिरेधि घृतप्रतीक इति घृता प्रतीकः घृतयोनिरेध्येति घृतयो निर्घृतयो